नमस्ते म शक्ति होचन तपाईहरुको समक्ष एउटा जानकारी लिएर आएको छु। जानकारी भन्नु पर्दा फेरि हरेक वर्ष चाहिँ माघ 14 गते मेरो आफ्नै पुज्ने बुवाको नाममा प्रत्येक वर्ष हामीले चाहिँ टुर्नामेन्ट गराइरहेको छु र भन्नु पर्दा यो तेस्रो संस्करण हुनेछ। दुई वर्ष चाहिँ हामीले सुरुमा इन्टर स्कुल टुर्नामेन्ट गराए, रूपन्देही जिल्लाभरिका स्कुलहरुको बीच प्रतियोगिताहरु गराए। त्यसपछि हामीले लास्ट इयर चाहिँ ट्यालेन्ट हन्टको थ्रु रूपन्देही जिल्लाको 75 जना खेलाडीलाई चाहिँ 5 टिममा डिवाइड गरेर चाहिँ एउटा फ्रेन्डली लिग टुर्नामेन्ट गराएको थियो। तर यस वर्ष हामीले चाहिँ राष्ट्रिय स्तरको टुर्नामेन्ट गराउने विचार लिएर अगाडि आएको छु र तसर्थ अहिलेसम्म हामीले चाहिँ 7 टिम लगभग फिक्स भइसकेको छ र एउटा टिमलाई चाहिँ हामीले ठाउँ छोडेको छौँ। त्यो ठाउँ भनेको हाम्रो रूपन्देही 11 को लागि चाहिँ। रूपन्देही 11 भन्नुपर्दा फेरि 7 टिम भन्नुपर्दा चाहिँ प्रायः जस्तो चाहिँ स्कुलको टिम छ, एकाडेमीको टिम छ र हामीले चाहिँ काठमाडौँ र धनगढीबाट पनि हामीले चाहिँ टिमलाई चाहिँ समावेश गर्न सोचिरहेको छु। र एउटा टिम हामीले किन ठाउँ छोडेको भन्नुपर्दा, यदि यो एकाडेमी र स्कुलसँग कुनै पनि खेलाडी आबद्ध छैन भने त्यो खेलाडीले पनि यो टुर्नामेन्ट चाहिँ खेल्न पाओस्। तसर्थ हामीले आउने बिहिबार भनौँ न माघ 8 गते स्टार क्रिकेट एकाडेमीको प्राङ्गणमा हामीले यो ट्रायल चाहिँ ठिक 12 बजे चाहिँ सुरु गर्नेछौँ र यो प्रतियोगिता अन्डर 16 को आधारमा हुनेछ र यसको कट अफ डेट 2061 साल माघ 14 गतेको कट अफ डेट हुनेछ। तसर्थ म फेरि एकपटक तपाईँहरूलाई भन्न चाहन्छु, हामीले रूपन्देही 11 को टिमलाई छनौट गरिरहेको छु ट्यालेन्टहरूको थ्रु। यही आउने बिहिबार माघ 8 गते ठिक 12 बजे हामीले स्टार क्रिकेट एकाडेमीमा चाहिँ ट्यालेन्ट हन्ट रूपन्देही 11 को लागि चाहिँ छनौट गरिरहेको छु। तसर्थ सबै जति पनि जना खेलाडीहरू जुन छ कुनै पनि स्कुलसँग आबद्ध छैन या एकाडेमीसँग आबद्ध छैन भने त्यो सबै खेलाडी जुन छुट्नु भएको छ त्यो सबै खेलाडीलाई चाहिँ यो ट्रायलको लागि चाहिँ आइदिनु भनेर चाहिँ हार्दिक अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।